अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणामले डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपति बन्ने निश्चित गरिदिएको छ। यद्यपि वर्तमान राष्ट्रपति तथा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले बाइडेनको जित अवैधानिक भएको आरोप लगाइरहेका छन्। अमेरिकी जनताको वैधानिक मतका आधारमा आफू नै राष्ट्रपतिमा विजयी भएको ट्रम्पको दाबी छ। ट्रम्पले निर्वाचनमा धाँधली भएको भन्दै अदालत जाने चेतावनी दिइरहेका छन्। ट्रम्पले सहजै हार स्वीकार नगरे पनि इलेक्टोरल कलेज भोटका आधारमा बाइडेनले निर्वाचन जितिसकेका छन्। अमेरिकामा अब बाइडेनलाई राष्ट्रपति पदमा आसीन गराउनका लागि प्रक्रिया अगाडि बढ्नेछ। प्राय गरी अमेरिकी राजनीतिमा करिब 3 दशकदेखि हरेक राष्ट्रपतिले दोस्रो कार्यकाल पनि शासन गर्ने मौका पाएका थिए। सन् 1993 को राष्ट्रपति निर्वाचनमा तत्कालीन राष्ट्रपति तथा रिपब्लिकन उम्मेद्वार जर्ज डब्ल्यू बुश दोस्रो कार्यकालका लागि उम्मेद्वार हुँदा पराजित भएका थिए। बुशलाई जितेर राष्ट्रपति बनेका डेमोक्रेटिक पार्टीका उम्मेद्वार बिल क्लिन्टनले 2 कार्यकाल नै राष्ट्रपति बन्ने मौका पाए। त्यसपछिका जर्ज डब्ल्यू बुश र बाराक ओबामा पनि दोस्रो पटक पनि राष्ट्रपति निर्वाचित हुन सफल भए। ट्रम्पको पराजयसँगै अमेरिकी राजनीतिको एक खालको लयमा क्रमभङ्गता देखिएको छ। आगामी कार्यकालका लागि पनि ट्रम्पले नै जित्ने आकलन गरिएको थियो। प्रारम्भिक मतगणनामा धेरै इलेक्टोरल भोट भएका राज्यमा अग्रता बनाइरहँदा ट्रम्पले नै जित हात पार्ने लक्षण देखिएको थियो। सुरुमा अग्रता बनाएका धेरै राज्यमा ट्रम्प पछि पर्दै गए। नतिजा बाइडेनको पक्षमा गयो। बाइडेन राष्ट्रपति बन्ने पक्का भएपछि अब विश्व व्यवस्थामा के परिवर्तन होला, अमेरिकाको नयाँ रणनीति कसरी अगाडि बढ्ला भन्ने चर्चा भइरहेको छ। बाइडेनको जितलाई ठूलै परिवर्तन वा कायापलटका रूपमा पनि अर्थाइएको छ। यसले विश्व राजनीतिमा नयाँ हलचल र बदलाव ल्याउने त होइन भन्ने चर्चा गरिएको छ। एक शक्तिशाली राष्ट्रको नेतृत्वका विषयमा चासो र चर्चा धेरै भए पनि निर्वाचनको परिणाम स्वाभाविक प्रक्रिया भएको परराष्ट्रविदहरूको भनाइ छ। अमेरिकी राष्ट्रपतिका रूपमा निकै रवाफ देखाइरहेका आक्रामक स्वभावका ट्रम्प व्हाइट हाउसबाट बिदा हुँदैछन्। यो यथार्थता अलि अनपेक्षित जस्तो लागे पनि ठूलै उलटपुलटको घटना नभएको अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू बताउँछन्। दोस्रो विश्वयुद्धपछि महाशक्ति राष्ट्रका रूपमा उदाएको अमेरिकाले करिब आधा शताब्दी विश्वका 2 महाशक्ति ध्रुवमध्ये एकको नेतृत्व गर्यो। शीत युद्ध कालमा अमेरिका विश्वमा उदार पुँजीवादी व्यवस्थाको नेतृत्व गरेर सोभियत संघसँग टक्कर लिइरहेको थियो। सन् 1990 को दशकमा सोभियत संघ विघटन भएपछि आफूलाई विश्वको निर्विकल्प महाशक्ति र नेतृत्वकर्ता भएको दाबी अमेरिकाको थियो। विश्वभर आफ्ना रणनीति लागू गर्न र हस्तक्षेपकारी भूमिकामा अमेरिका प्रस्तुत भएको थियो। सोभियत संघको पतनपछि रुसले पनि आफूलाई एक शक्ति राष्ट्रका रूपमा उभ्याउने प्रयत्न गरिरह्यो, तर उसले त्यस किसिमको भूमिका निभाउन र विश्व व्यवस्थामा खासै प्रभाव पार्न सकेन। पछिल्लो दशकमा एसियाली राष्ट्र चीन आर्थिक र सामरिक रूपमा निकै बलियो बन्दै गइरहेको छ। विश्वभर एकछत्र प्रभाव जमाउन खोज्ने अमेरिकाको आक्रामक नीतिलाई सन्तुलनमा ल्याउने एक शक्ति आफू भएको सन्देश चीनले दिइरहेको छ। अमेरिकाको गिर्दै गएको शक्ति पुनर्जीवित गर्ने प्रतिबद्धता ट्रम्पले अघिल्लो पटक गरेका थिए। चीन विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका थिए। पछिल्लो समय कोरोना संक्रमण फैलिनुमा पनि चीन नै जिम्मेवार रहेको भन्दै ट्रम्प चीनमाथि खनिन छाडेका छैनन्। अब ट्रम्पको ठाउँमा बाइडेनले सत्ता सम्हालेपछि अमेरिकी रणनीति कस्तो होला, विश्व राजनीति र विश्व व्यवस्थामा कस्तो तरङ्ग आउला, अहिले यसका अड्कलबाजी सुरु भएका छन्। लामो समयदेखि चल्दै आएको अमेरिकी नीतिमा राष्ट्रपति फेरिँदैमा तात्विक परिवर्तन नहुने विज्ञहरूको ठहर छ। ट्रम्पको आक्रामक नीतिले उनको पालामा विश्व पुनः शीत युद्धमा जाने हो कि भन्ने आशंका पैदा भएको परराष्ट्रविद डाक्टर दीपक प्रसाद भट्ट बताउँछन्। चीन उदाउँदो शक्ति भएको र चीन विरुद्ध ट्रम्पले आक्रामक नीतिका कारण त्यो सम्भावना बारे चर्चा हुने गरेको उनको भनाइ छ। बाइडेनको जितपछि चीनसँग ट्रम्प प्रशासनको पालामा भएका टकराव कम हुने र मेलमिलापको दिशामा जान्छ कि भनी अनुमान लगाउन सकिने अन्तर्राष्ट्रिय मामिला विज्ञ डाक्टर रूपक सापकोटा बताउँछन्। अहिले त्यो परिस्थितिको आकलन गरिहाल्न भने नसकिने उनको भनाइ छ। अमेरिकामा जुनसुकै राष्ट्रपति आए पनि त्यहाँको रणनीतिगत मुद्दामा परिवर्तन आउने सम्भावना देखिँदैन। विचारात्मक रूपमा कुनै मुलुकलाई हेर्ने अमेरिकी नजर चीन मुख्य प्रतिस्पर्धी मान्ने अमेरिकी नीतिमा कुनै परिवर्तन नहुने सापकोटाको ठहर छ।
अमेरिकी नीतिको अनुकूलतामा नचल्ने सरकार भएका राष्ट्रहरूमाथि अमेरिकाले अनेकौं तरिकाबाट दबाव सिर्जना गर्दै आएको छ। क्युबा, भेनेजुएला, बोलिभिया जस्ता ल्याटिन अमेरिकी देश, एसियाका उत्तर कोरिया, इरान, युरोपको सिरिया यसका उदाहरण हुन्। इराक, अफगानिस्तानमा तैनात अमेरिकी सेना फिर्ता गर्ने सवाल पनि बेला बेलामा नउठेको भने होइन। बाइडेन राष्ट्रपतिमा निर्वाचित हुँदैमा यस खालका अमेरिकी नीतिमा कुनै बदलाव नआउने अपेक्षा गर्न नसकिने परराष्ट्रविद सापकोटाको बुझाइ छ। विगतका पृष्ठभूमि हेर्दा पनि फरक अपेक्षा गर्न सकिन्न। यद्यपि बाइडेनले ट्रम्पको भन्दा कूटनीतिक तरिका अपनाउन सक्छन्, सापकोटा भन्छन्। ट्रम्पले विश्वमा अमेरिकाको भूमिका खुम्च्याउँदै लगेकोमा बाइडेनले त्यसलाई परिवर्तन ल्याउने विश्वास जानकारहरूको छ। आफ्ना साझेदार राष्ट्रहरूसँग भएका सम्झौताहरूबाट पछि हट्ने, संयुक्त राष्ट्रसङ्घ, विश्व स्वास्थ्य सङ्गठन जस्ता संस्थाहरूबाट हात झिक्दै जाने ट्रम्पका नीति बाइडेनले नपछ्याउने आकलन गरिएको छ। विगतमा अमेरिकाकै अगुवाईमा स्थापित भएको उदारवादको खुला व्यापार नीतिले अमेरिकालाई नै असर पारेको निचोड ट्रम्पको थियो। यसबाट चीनले धेरै फाइदा लिएकाले यसको विकल्पबारे सोच्नुपर्ने ट्रम्पको धारणा थियो। अमेरिकाले कुरा गर्दै आएको विश्व व्यवस्था, विश्वको नेतृत्व गर्ने कुरा अन्तर्राष्ट्रिय सङ्गठनहरूका माध्यमबाट अमेरिकी अथवा पश्चिमा प्रभुत्वलाई बढाउने जस्ता नीतिलाई ट्रम्पले व्यवस्था गरेका थिए। बाइडेनले यी विषयमा पहल कदमी लिने विश्वास अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूको छ। विश्वमा अमेरिकाका महत्त्वपूर्ण सहयोगी मानिएका बेलायत, फ्रान्स, जापान, कोरिया जस्ता साझेदार मुलुक टाढिएर नभई बलियो सम्बन्ध बनाएर बाइडेनले अमेरिकी प्रभुत्व कायम राख्ने प्रयत्न गर्ने परराष्ट्रविद सापकोटाको विचार छ। ट्रम्प निरन्तरता भएको खण्डमा अति राष्ट्रवाद र अति लोकप्रियतावादको नाराभित्र विश्वमा नस्लीयतावाद र पुरातन प्रवृत्ति हावी हुने चिन्ता रहने विज्ञहरू बताउँछन्। ट्रम्पको पराजयले विश्वभर त्यस खालको शक्तिले टाउको उठाउन हिम्मत नगर्ने अनुमान विज्ञहरूको छ। बाइडेनको विजयले अमेरिका पहिलो भन्ने नाराका साथ निर्वाचन जितेका ट्रम्पलाई 4 वर्ष कार्यकालमा सोही नारा भारी परेको विश्लेषण गर्न थालिएको छ। बाइडेनको विजय गोरा र पुराना अमेरिकी अनि काला र ल्याटिन अमेरिका, अफ्रिका, एसिया लगायतबाट गएका अमेरिकी बीच खडा गर्न खोजिएको खाडल पुरिने विश्वास गरिएको छ। अमेरिकामा मौलाउन लागेको जातीय र नस्लीय रङमत्थर हुने अनुमान विज्ञहरूको छ। विश्वव्यापी संलग्नता, खुला व्यापार नीति, साझेदार संस्था तथा राष्ट्रहरूबाट पन्छिएर नभई यसैका बलमा अमेरिकाको शक्तिलाई कायम राख्ने प्रयत्न बाइडेनको हुने परराष्ट्र मामिलाविद सापकोटा बताउँछन्। ट्रम्प प्रशासनले अमेरिका पहिलो नीति अगाडि सारेपछि बहुपक्षीय कूटनीति कमजोर भएको थियो। कुनै मुलुकलाई विभिन्न आशंकाका आधारमा आक्षेप लगाउने, आरोप प्रत्यारोपमा उत्रने क्रम ट्रम्पका पालामा थियो, परराष्ट्रविद सापकोटा भन्छन्। अब बाइडेन आएपछि त्यो प्रवृत्ति रोकिन्छ कि भन्ने अनुमान लगाउन सकिन्छ। ओबामाको 2 कार्यकालमा उपराष्ट्रपति रही काम गरिसकेको अनुभव बाइडेनसँग छ। कतिपय मुलुकमा अहिलेका राष्ट्र प्रमुखसँग बाइडेनले आफ्नो उपराष्ट्रपति कालमा नै कूटनीतिक सम्बन्ध बनाएका छन्। जस्तो चिनिया राष्ट्रपति सी जिनपिङसँग ओबामा प्रशासनको पालादेखि नै बाइडेनले भेटघाट तथा सम्बन्ध कायम राख्दै आएको परराष्ट्रविद सापकोटाले जानकारी दिए। कोभिड नियन्त्रण र रोकथाममा ट्रम्पले मूर्ख्याइ गरेको आरोप लाग्दै आएको छ। कोरोनाबाट धेरै संक्रमित हुने र मृत्यु हुनेमा अमेरिका विश्वमै पहिलो हुनु ट्रम्पकै गलत नीति कमजोर रहेको आरोप लाग्दै आएको छ। कोरोना रोकथाम तथा नियन्त्रणमा ट्रम्प प्रशासनले अवलम्बन गर्दै आएको नीतिमा फेरबदल हुन सक्ने परराष्ट्र विज्ञ डाक्टर रूपक सापकोटा बताउँछन्। अमेरिकाको नेपाल नीति कस्तो रहन्छ भन्ने विषय उसको दक्षिण एसिया नीतिबाट निर्देशित हुने विज्ञको भनाइ छ। आफ्नो मुख्य प्रतिस्पर्धी मानेको चीनलाई हेर्ने अमेरिकी नजर ट्रम्प वा बाइडेन राष्ट्रपति हुँदैमा फरक नपर्ने उनीहरू बताउँछन्। विचारात्मक रूपमा ट्रम्प र बाइडेनले अपनाउने रणनीतिमा कुनै भिन्नता नहुने विज्ञहरूले बताए। अमेरिकाले दक्षिण एसियाको एक शक्ति राष्ट्र भारतसँग सैन्य सहकार्य बढाइरहेको छ। यही अक्टोबरको अन्त्यमा अमेरिकाको ट्रम्प प्रशासन र भारतबीच महत्त्वपूर्ण सम्झौता भएको छ। भारतका परराष्ट्र मन्त्री र रक्षा मन्त्री अनि अमेरिकाका परराष्ट्र मन्त्री र रक्षा मन्त्री बीच दिल्लीमा आधारभूत आदान प्रदान तथा सहयोग सम्झौता बेका सम्झौता भएको छ। यसको अन्तर्य चीनको बढ्दो प्रभावलाई रोक्न भारत अमेरिका मिलेर अघि बढ्ने
भन्ने नै रहेको छ। अमेरिकामा जोसुकै शक्तिहीन भए पनि यस सम्झौताको मर्मलाई बाइपास गर्न सक्ने देखिँदैन। यस विषयमा भारतीय नेतृत्व र बाइडेनका बीचमा मतैक्य हुने विश्वास परराष्ट्रविद सापकोटाको छ। बाइडेन प्रशासनका लागि उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिससँग दक्षिण एसिया कनेक्सनका कारण यो क्षेत्र अझै बढी अमेरिकी चासोमा पर्न सक्ने देखिन्छ। दक्षिण एसियाली राष्ट्र तथा भारतसँगै नेपालमा अमेरिकी नीतिको प्रभाव विस्तार हुन सक्ने अनुमान विज्ञहरूको छ। क्षेत्रीय नीतिको कुरा गर्दा अमेरिकाको राष्ट्रपति परिवर्तनले नेपालको नीतिमा खासै प्रभाव नपार्ने विगतका दृष्टान्तले देखाएको सापकोटा बताउँछन्। खासै ठुलो बदलाव आउला जस्तो लाग्दैन। सापकोटा भन्छन् अमेरिकी विदेश मन्त्रीले श्रीलङ्का मालदिव जस्ता राष्ट्रको भ्रमण गर्दा नेपालको भ्रमणका कुनै चासो देखाएनन्। यसले पनि नेपालमा अमेरिकाको ठुलो चासो नभएको अर्थमा बुझ्न सकिन्छ। नेपालका परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणपछि चाहिँ नेपालमा पनि अमेरिकी चासो बढेको भन्ने बुझाइ छ। नेपालले आफ्नो कूटनीतिक प्रभाव बढाएर नेपालको विकास र समृद्धिका लागि अमेरिकासँग सम्बन्ध बढाउन कस्तो प्रकारको रणनीति अपनाउँछ भन्ने कुराले पनि अमेरिकी नीति कस्तो हुने भन्ने अर्थ राख्ने सापकोटाले स्पष्ट पारे। अमेरिकामा राष्ट्रपति परिवर्तन हुँदैमा अमेरिकाको विदेश नीति कूटनीतिमा कुनै तात्विक परिवर्तन नहुने परराष्ट्र विज्ञहरूको ठहर छ। बाइडेनले निर्वाचन जितेकोमा नेपाल र अमेरिकाको सम्बन्ध अहिलेभन्दा सुधार हुने अपेक्षा उनको छ। ट्रम्पले अघिल्लो निर्वाचनमा जे पपुलिस्ट एजेन्डा बोकेर आएका थिए तिनको उपादेयता स्थापित गर्न नसक्नु उनको हारको मुख्य कारण रहेको विज्ञको आकलन छ। उनका ती एजेन्डाहरू एक सुसंस्कृत समाज र व्यवस्थाले रुचाउने खालका नभएको परराष्ट्र मामिला विज्ञ डाक्टर दीपक प्रकाश भट्ट बताउँछन्। जनमत तान्नका लागि लोकप्रिय नारा केही समय काम लागे पनि त्यो दीर्घकालीन नहुने तथ्य ट्रम्पको पराजयले स्थापित गरेको भट्टको भनाइ छ। अमेरिकामा ट्रम्पको पराजय विश्वमा अन्य मुलुकका शासक तथा निर्वाचनमा होमिएका आकांक्षीका लागि एक गतिलो उदाहरण हुने दाबी परराष्ट्रविद भट्टको छ। चर्का र खोक्रा नारा ल्याएर निर्वाचन जिते पनि त्यो टिकाउ हुँदैन भन्ने यो सन्देश संसारलाई नै हो। डाक्टर भट्टले भने नेपाल लगायत जुनसुकै व्यवस्थाका लागि पनि यो मननयोग्य पाठ भएको उनको बुझाइ छ। लामो लोकतान्त्रिक अभ्यास भएका सुसूचित मतदाता भएका मुलुक र फरक राजनीतिक संस्कार भएका मुलुकमा उही तरिकाले तुलना गर्न भने नहुने भट्ट बताउँछन्। विश्वव्यापीकरणको बढ्दो प्रभाव सूचनाको छिटो र सहज पहुँचले कुनै ठाउँको परिघटना मूल्याङ्कन गर्न र अन्त पनि लागू हुन सक्ने उनले स्पष्ट पारे। अमेरिकी निर्वाचनको परिणाम मूल्याङ्कन गरी त्यसका आधारमा निर्णय गर्न सजिलो हुन सक्छ डाक्टर भट्टले भने। तत्काल वा केही महिनाभित्र हुने विश्वका अन्य मुलुकका निर्वाचनलाई पनि ट्रम्पको पराजय एउटा पाठ हुने भट्टको ठम्याइ छ।